नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरुमा अहिले सम्मका प्रमुख समाचार। सत्ता गठबन्धनलाई आकांक्षीको व्यवस्थापन गर्न सकस। शीर्ष नेताहरूको व्यवस्थापनमा देखियो जटिलता। आन्तरिक तयारीपछि निष्कर्षमा पुग्ने दलहरूको तयारी। आज जनैपुरीमा रक्षाबन्धन, राखी बाँध्ने र क्वाटी खाने परम्परा आफन्त र प्रियजनसँग खुसी सार्थे मनाइयो। काठमाडौँसहित देशका विभिन्न शहरमा गाई जात्रा पर्वको पनि रौनक। सरकारद्वारा मिटर ब्याजी अपराध नियन्त्रण गर्न कार्यदल गठन। पीडितहरूसँग गृह मन्त्रालयले थाल्यो वार्ता। उधारो सम्झौताले आजित भएको सङ्घर्ष समितिको गुनासो। रुसी कब्जामा रहेको युक्रेनी परमाणु ऊर्जा केन्द्रमा पुनः आक्रमण। रुस र युक्रेनले लगाए एकअर्कालाई आरोप। विपत्ति निम्त्याउन सक्ने राष्ट्रसङ्घको चेतावनी। र नवनियुक्त राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकर भोलि नेपाल आउँदै। सीमित स्रोत र साधनको प्रयोगमा विश्व स्तरमा प्रतिस्पर्धा गर्न योग्य टोली बनाउने चुनौती। अब समाचार विस्तारमा। अबको झण्डै 100 दिनपछि देश मूल नेतृत्व परिवर्तनका लागि निर्वाचनमा जाँदैछ। यसका लागि अहिलेदेखि नै चुनावी रस्साकस्सी सुरु भएको छ। दलहरू शक्ति बढाउने भागदौडमा केन्द्रित बनेका छन्। एउटाको नेतृत्व एमाले गरेको छ भने अर्को सत्ता गठबन्धनले गरेको छ। तर भागबण्डाको विषय गठबन्धनका लागि निकै सकसपूर्ण बनेको छ। एक रिपोर्ट। बिहिबार दिउँसो च्यासलमा एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै कमानमा एक्लै चुनावमा जाने तयारी गरिरहेका बेला बालुवाटारको प्रधानमन्त्री कोटीमा त्यही समयमा 5 दलले भागबण्डाको रस्साकस्सी चलाइरहेका थिए। भाग राजनीतिको अभ्यासमा रहेका दलहरूबीच प्रमुख 4 विषयलाई आधार बनाएर चुनावी भागबण्डाको गाँठो फुकाउन जोड जुलुम गरिएको थियो। मुख्यतः 2074 को प्रतिनिधि सभामा जितेको सिट सङ्ख्या, समानुपातिकतर्फ पाएको मत र स्थानीय तहको मत परिणामसँगै शीर्ष सहितका प्रभावशाली नेताहरूको जितलाई सुनिश्चित गर्ने गरी आधार बनाउन खोजिएको थियो। एउटै निर्वाचन मात्रै अन्तिम रूपमा डेटाको बेस बनाउनलाई चाहिँ अलिक कठिन हुने देखिने र त्यसले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको सदनमा जो उपस्थितिको आकार छ, प्रतिशततर्फ पनि समानुपातिकतर्फ पनि विगत कालमा आएका सिटहरूकै आधारमा चाहिँ उपस्थित भएको अवस्था छ। प्रत्यक्ष पनि त्यही रूपमा छ। त्यसैको सेरोफेरोमा चाहिँ सहमतिको मोडालिटी चाहिँ खोज्दै जानुपर्छ भन्ने प्रकारको कुराहरू भएको छ। 2074 मा काङ्ग्रेसले प्रत्यक्षतर्फ 23 सिट सहित 63 पुर्याएको थियो। नेकपा माओवादी केन्द्रले एमालेसँगको तालमेलमा 36 प्रत्यक्ष सहित 54 सिट बनाएको थियो। एमाले विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीसँग अहिले प्रत्यक्ष 12 सिट कायम रहेको छ। जसपाको 8 र जनमोर्चाको 1 सिट छ। गठबन्धनको कार्यदलले भागबण्डाको मुख्य आधार यसैलाई मान्दा विगतमा जितेका निर्वाचन क्षेत्रमै तत्त दलको हक रहनेछ। एमाले जितेका 121 सिटमा भने दलहरूको भागबण्डा हुनेछ। तर यसो गर्दा प्रभावशाली मानिएका तर विगतमा चुनाव हारेका नेताहरूको व्यवस्थापनमा गठबन्धनलाई निकै ठूलो सङ्कट आउनेछ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुँको क्षेत्र नम्बर 1 बाट नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठ किसानले पराजित गरेका थिए। अब त्यो क्षेत्रमा गठबन्धनले भागबण्डा मिलाउँदा पौडेलले छोड्ने कि श्रेष्ठले छोड्ने निकै ठूलो चुनौती छ। झापा 1 बाट वाम गठबन्धनका उम्मेद्वार राम कार्कीले नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्मालाई हराएका थिए। माओवादी केन्द्रले विगतमा निर्वाचित क्षेत्र दाबी गर्दा शर्माले छोड्ने वा अर्को क्षेत्रबाट चुनाव लड्ने अवस्था हुन सक्छ। तर शर्मा आफ्नै क्षेत्रमा चुनावी तयारी चलाइरहेका छन्। उसो त झापामा कृष्ण प्रसाद सिटौलाको भविष्य पनि जोखिममा छ। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत यसपालि नुवाकोट 1 बाट चुनाव लड्ने तयारीमा छन्। गत निर्वाचनमा दाजु रामशरण महतले माओवादी केन्द्रका नेता हितबहादुर तामाङसँग हार बेहोरेका थिए। काठमाडौँ 5 छोडेर गृह जिल्ला हानिएका महतले माओवादीसँग भागबण्डा मिलाउन सकसपूर्ण बन्दै गएको छ। सबैभन्दा ठूलो भिडन्त सिन्धुपाल्चोक 1 मा हुने देखिएको छ। सभामुखको जिम्मेवारीमा रहेका अग्निप्रसाद सापकोटा माओवादीबाट निर्वाचित हुँदा काङ्ग्रेसका मोहन बहादुर बस्नेत पराजित बनेका थिए। अहिले आफूले टिकट नपाएर पुनः सापकोटाले पाए विद्रोह गर्ने चेतावनी बस्नेतले दिएका छन्। डोटीमा काङ्ग्रेसका वीरबहादुर बलायर र एकीकृत समाजवादीका नेता प्रेम आलेबीच टक्राव छ।
ललितपुर 3मा माओवादीकी पम्पा भुषाल र कङ्ग्रेसका मदन अमात्यको सङ्घर्ष छ। जाजरकोटमा माओवादीबाट निर्वाचित शक्ति बस्नेतले काङ्ग्रेसका राजीव विक्रम शाहीलाई छोड्ने अवस्था छैन। गत निर्वाचनमा कङ्ग्रेस नेता विमलेन्द्र निधि लोसपाका नेता राजेन्द्र महतोसँग पराजित भएका थिए। लोसपा गठबन्धनमा सामेल भए निधिले टिकट पाउने अवस्थै छैन। तथापि सत्ताको नेतृत्व र साङ्गठनिक हिसाबले बलियो भएका कारण अन्य दललाई कङ्ग्रेसले दबावमा राख्नेछ। काङ्ग्रेस 35%मा दाबी गरेर आयो र अरू 65% चाहिँ तपाईँको चाहिँ अन्य 4वटा आफ्ना चाहिँ पार्टनरहरूलाई छोड्न तयार भयो भनेदेखि अब यो बढ्न सक्ने सम्भावना मैले देख्छु हैन। अब काङ्ग्रेस चाहिँ तपाईँको 60% 50% भन्न थाल्यो भनेदेखि तपाईँको चाहिँ गठबन्धन टुट्ने देख्छु मैले पहिलो कुरा। अब गठबन्धन टुटिसकेपछि शीर्ष नेताको स्थिति के हुन्छ भनेर चाहिँ भन्न अहिले सकिँदैन। हेर्नुहोस्, पहिले जितेका स्थानमा जितेकै दललाई दिने र हारेका नेताहरूलाई समेत सम्बोधन गर्न सके भागबण्डा सहजै मिल्न सक्छ, किनकि कङ्ग्रेस र माओवादी बीच विगतदेखि नै समन्वयकारी भूमिका खेल्दै आएका र सफल पनि भएका नेता कृष्ण प्रसाद सिटौला कार्यदलको संयोजक बनेका छन्। माओवादीसँगका हरेक सम्झौता र सहकार्यको तालमेल गर्दा काङ्ग्रेसमा सिटौलाको नाम पहिलो बनेर आउँछ। त्यसबाहेक असोज 2 र 3 गतेसम्म समानुपातिक तर्फको बन्द सूची पेश गर्नै पर्ने कार्यतालिका निर्वाचन आयोगले निर्धारण गरेकाले त्योभन्दा अघि नै भागबण्डा मिलाउनु पर्ने दबावमा समेत गठबन्धन परेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। आगामी प्रदेशसभा र सङ्घीय सदस्यको निर्वाचनमा समावेशी सिद्धान्तको आधारमा समानुपातिक सहभागिता गराउनु पर्नेमा महिला नेत्रीहरूले जोड दिएका छन्। आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेश सदस्यको निर्वाचनमा उम्मेदवारी दिँदा महिलालाई समानुपातिक सहभागिता गराउनु पर्नेमा उनीहरूले जोड दिएका हुन्। एक रिपोर्ट। प्रत्यक्ष निर्वाचन प्रणालीमा महिला उम्मेद्वारलाई बढी अवसर दिनुपर्ने र जित सुनिश्चितताका लागि पनि राजनीतिक दलहरूले आफ्नो भूमिका खेल्नुपर्नेमा महिला नेत्रीहरूले जोड दिएका छन्। महिला नेत्रीहरूले गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर जाँदा महिला सहभागिता कम देखिएको भन्दै प्रत्यक्ष निर्वाचन प्रणालीमा भने हरेक पार्टीहरूले महिलालाई अघि सारेर जानुपर्ने बताए। महिलालाई प्रत्यक्षतर्फ प्रतिस्पर्धा गराएर पुरुषलाई समानुपातिक तर्फ ल्याउनु पर्ने उनीहरूको माग छ। उनीहरूले हरेक निर्वाचनमा क्रमशः महिलाहरूको निर्वाचित संख्या घट्दै गएकोले महिलाहरूको लागि राजनीतिक दलहरूले एक आपसमा समझदारी गरेर महिला नेत्री उठेको स्थानमा महिला नेत्रीलाई नै उठाउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भुसाल गौतमले संविधानको माग परिपूर्ति गर्नु परेका कारण मात्रै महिलालाई समानुपातिक निर्वाचन प्रणाली मार्फत अवसर दिएको बताइन्। उनले अझै पनि राजनीतिक दलहरूले प्रत्यक्षमा महिलालाई विश्वास गरेर उम्मेद्वार बनाउन नसकेको गुनासो गरिन्। उनले महिलालाई समानुपातिक नभई प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेद्वार बनाउन र जित सुनिश्चित गर्न आवश्यक रहेको बताइन्। के भने हिजोको दिनमा मैले स्मरण गरेँ, नेपालको अन्तरिम संविधान 2063ले निर्वाचन प्रणालीको बारेमा मिश्रित निर्वाचन प्रणाली अपनाए तापनि त्यसबेला 33% महिला उम्मेद्वारको बाध्यात्मक व्यवस्था गरिदिएको थियो। त्यसको कारणले गर्दाखेरि हरेक राजनीतिक दलले 110वटा मिश्रित जुन समानुपातिक निर्वाचन प्रणालीमा जुन 55 महिलाहरूको लागि थियो, त्यसमा 33 थप्दाखेरि 26 देखि 30 जना महिलाहरूलाई उम्मेदवारी दिनुपर्ने बाध्यात्मक व्यवस्था राजनीतिक दललाई थियो। त्यस्तै नेकपा एमालेकी सांसद बिन्दा पाण्डेले हरेक दलका महिला नेत्रीहरूले आफूले प्रतिस्पर्धा गर्ने निर्वाचन क्षेत्रबाट लड्छु भन्ने दावी गर्न आह्वान गरिन्। उनले अहिले हुने निर्वाचनमा कम्तीमा पनि 50% वा समानुपातिक महिला उम्मेदवारी दिने कुरा अहिलेका राजनीतिक दलहरूले गर्नुपर्ने बताइन्। उनले संविधानको रक्षा गर्न बनेको दावी गर्दै आएको गठबन्धनले सरकारले यदि महिलालाई संविधानको भने बमोजिम अधिकार दिएर संविधानको रक्षा गर्ने हो भने संवैधानिक व्यवस्था अनुसार समानुपातिक संख्यामा महिलाहरूको पनि उम्मेदवारी दिने कुरा सोच्नु पर्ने बताइन्। र निर्वाचन प्रणालीको हिसाबले हेर्दाखेरिमै पनि समानुपातिक निर्वाचन प्रणाली भनेको नि 50% महिला 50% पुरुषको लागि हो। र त्यस पछाडि त्यो धारा 38(4) अनुसार चाहिँ जो पहिला हुने निर्वाचन प्रणाली छ त्यो अन्तर्गत पनि 50% महिलाहरूको उम्मेदवारी त्यसले चाहिँ के भन्छ हुनुपर्छ भन्ने त्यसको आशय हो।
त्यस्तै नेपाली काङ्ग्रेसकी महासमिति सदस्य एवं नेपाल महिला सङ्घकी अध्यक्ष उषा कुमारी राउत मिश्रले कुनै पनि राजनैतिक दलले 50%लाई उम्मेदवारी बनाउनै पर्ने बताइन्। उनले शक्तिशाली नेताहरूसँग महिलालाई प्रतिस्पर्धामा उतार्न नहुने बताइन्। उनले समानुपातिक निर्वाचन प्रणालीबाट पुरुषलाई ल्याएर भए पनि महिलालाई आगामी सङ्घ र प्रदेशको निर्वाचनमा प्रत्यक्षतर्फ उम्मेदवारी र जित सुनिश्चितताको लागि राजनीतिक दलहरूले कदम चाल्नु पर्ने बताइन्। 50% चाहिँ कुनै पनि पोलिटिकल पार्टीले, नेपाली काङ्ग्रेसले मात्रै होइन, नेपाली काङ्ग्रेस सहित कुनै पनि पोलिटिकल पार्टीले 50% चाहिँ महिलाहरूलाई चाहिँ उम्मेदवारी दिनै पर्यो। र फेरि दिँदै गर्दाखेरि ल मैले त दिएँ त, अब हेभीवेट नेतासँग अर्को एकजना सहज महिला भर्खर आफ्नो नाउँमा अथवादेखि कुनै नेताको पकेटबाट झिकेर लिएर आएर चाहिँ दिन भएन। अध्यक्ष राउतले 50% भन्दा बढी महिलाको जित सुनिश्चित गर्न पार्टीले भूमिका खेल्नुपर्ने बताइन्। उनले महिला निर्वाचनबाट चुनिएर नेतृत्वमा जाँदा देशमा सुशासन कायम हुने बताइन्। अब बाँकी समाचार। आज श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणीका साथै विभिन्न चाडपर्व र दिवस मनाउने एउटै दिन। केही वर्ष अघि चाडपर्वको रूपमा मात्रै हेरिने यो दिन पछिल्लो केही वर्षदेखि भने धार्मिक, सांस्कृतिक र सभ्यता जगेर्ना गर्ने मुख्य दिन बन्दै गएको छ। एक रिपोर्ट। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन अर्थात् जनै पूर्णिमा आज देशैभरका हिन्दू धर्मावलम्बीहरूले रक्षाबन्धन धारण गरी मनाएका छन्। विधिपूर्वक अभिमन्त्रित जनै र रक्षासूत्र धारण गर्नाले नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक जनविश्वास अनुसार आज देशैभरका मन्दिरमा भक्तजनहरूको बाक्लो उपस्थिति थियो। वैदिककालदेखि चल्दै आएको यो परम्परामा बिहानैदेखि नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो बाँध्ने प्रचलन रहेको छ। खास गरी धागो र बन्धनको यो चाड निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प पनि हो। यो विश्व ब्रह्माण्डमा जति मानव बन्ने जात एउटा छ नि, हो त्यो सम्पूर्ण ऋषिकुलबाट निक्लेको हो। त्यो आज उयो र त्यो भनेर हुँदैन। यो सबैले को पूर्वज ऋषिहरूले पनि आज श्रावणी कर्म गरेका। आज हाम्रो त्यसमाथि पनि यो हिमवत खण्डमा उत्तर नेपालमा सम्पूर्ण देवी देवता शिवजीहरूका मन्दिरमा आज ठुलो पर्व चल्छ। श्रावणी पर्व भन्छ आजलाई है। आजको श्रावणी पर्व यो कसैले बनाएर ल्याएको होइन। जुन देदेखि जाने चन्द्र सूर्यले पृथ्वी देखे, जुन दिन पृथ्वीको आविष्कार भयो त्यतिखेरदेखि सँगै वेदसित आएका चिजहरू हुने। अध्यात्मको बाटो खुलाउने योग्य पवित्र रक्षाबन्धनले विभिन्न विपत्तिबाट पनि जोगाउने मान्यता छ। मन्त्रद्वारा पवित्र बनाइएका योग्य पवित्र रक्षाबन्धनको धारण गर्नाले सूर्य भगवानको प्रत्यक्ष ऊर्जा प्राप्त हुने र गायत्री मन्त्रको उच्चारणले शारीरिक, मानसिक र आध्यात्मिक सामर्थ्यको वृद्धि हुने जनविश्वास रहिआएको छ। हामीले आफ्नो कर्मलाई सफल गराउनको लागि र चाहिँ एउटा शरीरलाई संरक्षणको लागि जहाँ कि हामीले चाहिँ जनै धारणहरू गरिन्छ, त्यहाँ कि समस्त दोषहरू जति पनि हुन्छन्, प्राकृतिक किसिमको चाहिँ दोषहरू जस्तै नागदोष, पितृदोष, अन्यान्य बाधाहरूलाई सहित निर्मूल गर्ने भएकोले गर्दाखेरि यस्ता किसिमका अभिमन्त्रित गरेका जनै र रक्षाबन्धन हामीले धारण गऱ्यौँ भने अवश्य त्यस्तो बाधाहरूबाट हामी बच्न सक्छौँ र आफ्नो शरीरलाई, आफ्नो कर्मलाई, आफ्नो परिवारलाई, आफ्नो घरलाई, आफ्नो आसनलाई संरक्षण गरेर राख्न सक्छौँ। आज नै दिदीभाइको सम्बन्ध प्रगाढ पार्न राखी बाँध्ने प्रचलन पनि रहेको छ। यसबाट दिदी बहिनी र दाजुभाइका बीचमा प्रेम सम्बन्ध बढ्ने सामाजिक मान्यता छ। केही वर्ष अघिसम्म तराई क्षेत्रमा मात्र प्रचलित यो पर्व हाल देशैभर मनाउन थालिएको हो। त्यस्तै काठमाडौँमा आज नै गाई जात्रा पनि मनाइएको छ। आजको दिन विभिन्न गेडागुडी भिजाएको क्वाटी खाने प्रचलन पनि रहेको छ। क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभरि खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्र देखिने तापको सञ्चार गर्छ भन्ने लोक मान्यता छ। क्वाटी खान्छ नि हाम्रो यो वर्षभरि हामी पानीमा भिज्छौँ है, चिसो हुन्छ होइन। चिसोको समयमा चाहिँ यो न्यारो समय त आएमा चाहिँ बेसी प्रचलित छ है। यो न्यारो समय आएर हामीले खेतीपाती गएपछि चाहिँ एक दिन आराम लिने र यो विभिन्न धेरै धेरै चिजहरू चाहिँ मिसाएर खाँदाखेरि चाहिँ हाम्रो सर्दीहरू भाग्ने र हाम्रो शरीर पनि स्वास्थ्य हुने भन्ने चाहिँ प्रमाण देखिन्छ। आजकै दिन 5औं विश्व संस्कृत दिवस पनि मनाइएको छ।
नेपाल, भारत, अमेरिका, बेलायत, अस्ट्रेलिया, इजरायल, दक्षिण कोरिया, कतार लगायतका विभिन्न देशहरूमा यो दिवस मनाइएको छ। ऋषिले नै वेदका मन्त्र ध्यान दृष्टिका माध्यमबाट देखेकाले 2075 सालदेखि ऋषि तर्पणीको अवसर पारेर जरो किलो प्रतिष्ठान नेपालको आह्वानमा यो दिवस मनाउन थालिएको हो। केही वर्ष अघिसम्म चाडपर्वको रूपमा मात्रै हेरिने श्रावण शुक्ल पूर्णिमा पछिल्लो केही वर्षदेखि भने धार्मिक, सांस्कृतिक, सभ्यता जस्ताको जगेर्ना गर्ने मुख्य दिन बन्दै गएको छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। आज गाईजात्रा पर्वको धार्मिक तथा सांस्कृतिक महत्त्व एकतर्फ छ भने अर्कोतर्फ यो दिनलाई मुलुकको बेतिथि विरुद्धको व्यङ्ग्यात्मक प्रहार गर्ने दिनका रूपमा पनि लिइन्छ। हास्य व्यङ्ग्य कलाकारका लागि ठूलो महत्त्वकै रूपमा रहँदै आएको गाईजात्रा र व्यङ्ग्य प्रहर्षण पछिल्लो समय भने खुम्चिन थालेको छ। तथापि कलाकारहरूले देशको समसामयिक अवस्थाबारे व्यङ्ग्य गर्न भने छाडेका छैनन्। एक रिपोर्ट। तत्कालीन राजा प्रताप मल्लले पुत्र शोकले बिहोर भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बिहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहर्षण तथा व्यङ्ग्यात्मक कार्यक्रम गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन समेत चलेको हो भन्ने जनश्रुति पाइन्छ, जुन अझै पनि निरन्तर छ। अर्थात् गाईजात्रा भन्न बित्तिकै हास्य व्यङ्ग्य कलाकारहरूले प्रस्तुत गर्ने व्यङ्ग्य प्रहर्षण जनजनको जिब्रोमा छ। गाईजात्रा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढङ्गले समाजमा विद्यमान विकृति र विसङ्गति उजागर गर्ने पर्व समेत हो। विगतमा महोत्सवहरूमा भ्याइ नभ्याइ हुने कलाकारहरू अहिले प्रविधिको प्रयोग गर्दै सर्वसाधारणसम्म पुग्ने गरेका छन्। गाईजात्राको अवसरमा आयोजना हुने हास्य व्यङ्ग्य कार्यक्रम सेलाएको छ। तथापि ससाना कार्यक्रमहरू गरेरै भए पनि कलाकारहरूले देशको समसामयिक अवस्थाबारे व्यङ्ग्य गर्न भने छाडेका छैनन्। फुद्रुक फुद्रुक उफ्रिनी, जता पनि टाँसिनी, जोसँग नि गाँसिनी, नक्खर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी। फट्यौलीमा सजिलो, यथार्थमा अप्ठ्यारो, मान्छे सारो कि ढुङ्गा सारो पत्याउन गाह्रो। हेर्नुहोस्, मान्छेहरू फेसन गर्छन्, छोटा लुगा लाउँछन्, छोटोलाई छोटा भन्दा त्यतिकै रिसाउँछन्। ढुङ्गो लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। ढुङ्गो ढुङ्गो हो, बोल्दैन र त ऊ देउता भयो, मान्छे मान्छे हो, बुझ्दैन र त ऊ ढुङ्गा भयो। गाईजात्राको अवसरमा हास्य कलाकारहरूले देशको विभिन्न क्षेत्रमा समसामयिक अवस्था बारेमा चोटिलो व्यङ्ग्य प्रहार गरेका छन्। देश भद्रकोल अवस्थामा पुगिसकेकाले व्यङ्ग्य मात्र होइन, सिधा खबरदारी समेत गरेका छन्। र अब सबैलाई चाह छ, अब यहाँ भनिन्छ बुढा नेताहरू भनिन्छ, तर अब सबैको चाह छ। कमरेड प्रचण्डज्यूले भन्नुभयो अस्ति नि, निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ बहिनी? हाम्रा पर्यटकहरूलाई अत्यन्तै माया गर्ने र छिमेकी राष्ट्र भारतबाट आएका पर्यटकहरूलाई चाहिँ बेमतलब गरेर काले धोती भनेर भनिदिने, त्यो किसिमको गर्नलाई पनि यो गाईजात्रै मन्त्रीमण्डलले छुट दिएको छ। कलाकारहरूले शीर्ष नेतृत्वको नक्कलदेखि आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारीसम्मका राजनीतिक पेरीफेरीलाई आफ्नो विषयवस्तु बनाएका छन्। म कसरी 76 तपाईको चिना मसँग छ, तपाईले जन्माएको मलाई मसँग त प्रमाण छ। आर्जुले गर्छ, तपाईले किन उमेर घटाउनु भन्नु? आर्जुले गर्छ तपाईँ। तपाईँ चुनाव लड्नको लागि ए बाबा, चुनाव त लड्नै पर्दैन, जितिहाल्छु बाबा। कस्तो कुरो गरे यो? कति नेब्रे कुरो गर्छ यार? हैन, चुनाव लड्ने हो फेरि लड्ने किन लड्ने? मर्दाको छोरो लड्दैन भाइ, डडेलधुराको छोरो, नेपालको छोरो भन। हामी तपाईँ लड्ने कि तपाईँ लड्ने? हामी बुढाबुढी लड्ने। बुढाबुढी लड्ने? बुढाबुढी नलड्ने हुन्छ भाइ बाबा। तपाईँ चुनाव निर्वाचन क्षेत्रबाट जहाँ पनि लोनी सङ्ख्या लडिहाल्छ त भाइ बाबा, लड्दैन भाइ बाबा। हुन त आम सर्वसाधारणका लागि मुलुकको भद्रगोल अवस्था र राजनैतिक दल र नेताहरूको प्रवृत्तिले सधैँ गाईजात्राको झल्को दिन्छ। नेताहरू आफ्नो गतिविधि मार्फत जनतालाई हँसाइरहेका छन्, फलत कलाकारहरूले सधैँ राजनीतिलाई नै आफ्नो विषयवस्तु बनाउने छन्।
सरकारले मिटर ब्याजी सुदखोरबाट पीडित भएकाहरूसँग वार्ता गरेको छ। मिटर ब्याजी अपराध नियन्त्रणका लागि गठन भएको कार्यदलले पीडितहरूसँग सिंहदरबार स्थित गृह मन्त्रालयमा आज वार्ता भएको हो। वार्तामा सरकारी कार्यदलले प्रमाण सङ्कलन र अनुसन्धान अगाडि बढाउने आश्वासन दिँदै घर फर्किन आग्रह गरेको छ। आज बिहान गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री स्तरीय निर्णयबाट सहसचिव भीष्म भुसालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको थियो। संयोजक भुसालका अनुसार अहिले मिटर ब्याजी पीडित टोलीसँग अहिले वार्ता भइरहेको छ। संयोजक भुसालले छिट्टै नै पीडितहरूको समस्या समाधान हुने र आन्दोलन रोकिने आश्वासन दिनुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। विकास साझेदारीका लागि दक्षिण एसिया ताकिरहेको चीन र नेपाल बीच साना ठुला थुप्रै योजनामा सहमति र सम्झौताहरू भएका छन्, तर कार्यान्वयन पक्ष भने अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। उच्च स्तरीय भ्रमणहरू केवल औपचारिकतामा मात्र सीमित देखिन्छन्। एक रिपोर्ट। छिमेकी मुलुक चीन र नेपाल बीच पूर्वाधार विकासदेखि आर्थिक, शैक्षिक, सांस्कृतिक लगायत अनेक शीर्षकमा सहयोग र सहकार्य गर्ने सम्झौता हुँदै आएका छन्। हरेक द्विपक्षीय उच्च स्तरीय भ्रमणमा कुनै न कुनै सम्झौता भएकै छन्, हस्ताक्षर गरेर कार्यान्वयन गर्ने प्रतिबद्धता गरेकै छन्। तर ती सबै सम्झौताहरूको कार्यान्वयन भएका छन् त? कहाँ, कसरी हुँदैछ वा भए? यसको जवाफ भेटिन्न, कारण भएका अधिकांश सम्झौता कागजमै सीमित छन्। उदाहरण, नेपाल र चीन बीच 2017मा सम्झौता भएको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI हस्ताक्षर भएको 5 वर्ष बित्दा पनि कार्यान्वयनमा आएको छैन। यो अवधिमा दर्जनौं उच्च स्तरीय भ्रमण भए। हरेक भ्रमणमा BRI कार्यान्वयनको ताकेता कायम भए पनि BRI मार्फत कुनै पनि योजना अघि बढ्न सकेको छैन। त्यस्तै सन् 2019 को अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा उद्घोष गरेको 56 अर्ब रुपैयाँ अहिलेसम्म प्राप्त भएको छैन। विभिन्न 20वटा योजनामा सम्झौता भए पनि लगतै सुरु भएको कोरोना महामारी र आन्तरिक राजनैतिक फेरबदलका कारण कार्यान्वयन शून्य छ। समग्रमा नेपाल र चीन बीच उच्च स्तरीय भ्रमणका क्रममा भएका अधिकांश सम्झौताहरू कार्यान्वयन विहीन छ। लामो समयदेखि अब कोभिड एउटा कारण होला, तर हिजो गरिएका कतिपय सहमति अनुसार काम हुन सकिरहेको छैन, काममा अलि ढिलाइ भएको छ। चीन सरकारले पनि त्यसमा तत्परता देखाओस् र नेपाल सरकारले गरिएका सहमतिहरूको कार्यान्वयनमा, निर्णयहरूको कार्यान्वयनमा चाहिँ आफ्नो तर्फबाट सम्पूर्ण रूपले ध्यान केन्द्रित गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। अलिकति यो सरकार आइसकेपछि चीनसँगको सम्बन्ध अलिकति चिसिएको जस्तो, अलिकति लो प्रोफाइलमा परे जस्तो जुन एउटा स्थिति भएको थियो, मलाई आशा छ कि यो निर्णयले अथवा यो भ्रमणले चाहिँ यसमा केही सकारात्मक योगदान गर्नेछ। उच्च स्तरीय भ्रमणका बेला गरिने सहयोगको प्रतिबद्धताले यो पटक पनि निरन्तरता पाएको छ। चीनले भर्खरै परराष्ट्र मन्त्री नारायण खड्कालाई बेजिङ बोलाएर 15 अर्ब रुपैयाँ भन्दा बढीको आर्थिक सहयोग गर्ने वचन दिएका छन्। ताइवानमा अमेरिकी सभामुखको भ्रमणले चिडिएका बेला भएको परराष्ट्र मन्त्रीको 3 दिने चीन भ्रमण चासोपूर्ण मानिएको थियो। नेपालले एक चीन नीतिमा प्रतिबद्ध रहेको र विगतमा भएका सहमति र सम्झौतालाई गति दिन दुवै पक्ष तयार भएको दाबी मन्त्री खड्काको छ। समकक्षीलाई एक चीन नीतिप्रति नेपालको दृढ प्रतिबद्धता रहेको बताउँदै हाम्रो भूमि चीनको विरुद्धमा प्रयोग हुन नदिने कुरामा विश्वास दिलाएको छु। मेरो यो भ्रमणले ती समझदारीहरूको कार्यान्वयनको लेखाजोखा गर्न र आपसी हितका यस थप विषयहरूमा छलफल र सहमतिमा पुग्न सहयोग पुर्याएको छ। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन र नेपाल चीन सीमा पार ट्रान्समिसन लाइनको सम्भावना तथा रासायनिक मल उपलब्ध गराउने लगायतका 1 दर्जन सहमति भएका छन्। भएका यस्ता सम्झौताहरू कार्यान्वयनमा नआउनु मुलुकभित्रको आन्तरिक राजनीति र कूटनीतिक क्षमता कमजोरीको उपज भएको जानकारहरूको तर्क छ। परराष्ट्र नीति अन्तर्राष्ट्रिय सम्बन्ध भनेको सञ्चालन गर्न जाने अवसर, सहयोग, सञ्चालन गर्न जाने प्रभाव, दबाव, हस्तक्षेप, त्यसले अवसर पनि सिर्जना गर्छ। हामीले त्यसलाई राम्रोसँग सञ्चालन गर्न सक्यौँ भने सबै हामीलाई सहयोग दिन इच्छुक छन्। तर सञ्चालन गर्न सकेन भने त्यो सहयोगको प्रक्रिया दबाव र हस्तक्षेपमा परिणत हुन्छ। भन्दाखेरि धेरै हदसम्म
हामी आफैमा भर पर्छ। हुन त बाक्लिएको उच्च स्तरीय भ्रमण सम्झौताहरूको कार्यान्वयनका लागि खाका वा ताकेता भन्दा पनि सत्ता संरक्षणको दौडधुप भएको आरोप नेतृत्वले खेप्दै आएको छ। बदलिएको विश्व राजनीति र बढ्दो अन्तर्राष्ट्रिय चासोका बीच नेपाल र चीनले आपसी विश्वासको वातावरण बलियो बनाउने मात्र होइन, दुई मुलुक बीच भएको सम्झौता कार्यान्वयनतर्फ दुवै पक्षको ध्यानाकर्षण हुनुको विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले युवा वर्गमा मुलुकभित्र रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न आवश्यक देखिएको पनि बताउनु भयो। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने बताउनु भयो। उहाँले सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन विकास निर्माणमा युवा सहभागिता युवा वर्गको नेतृत्व विकास लगायत विभिन्न क्षेत्रमा काम गर्दै आएको बताउनु भयो। सरकारी तहबाट युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण कार्य सम्पादन तथा संयोजनको कार्यभार सुम्पिएको युवा परिषदले युवा उद्यमशीलता विकास र युवा रोजगारी प्रवर्धन विकास निर्माणका युवा सहभागिता युवा वर्गको नेतृत्व विकास युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुने पुर्याउन आवश्यक छ। खास गरी युवा वर्गलाई जीवनोपयोगी सिप कौशल सिकाइ स्वदेशकै माटोमा काम सहज रूपमा जीविकोपार्जन गर्न सक्छ अवस्थामा पुर्याउनु प्रवर्धन पर्ने खाँचो छ। प्रधानमन्त्री देउवाले धेरै युवालाई विकास निर्माण तथा उद्यमशीलतामा सहभागिता गराउन आवश्यक रहेको बताउनु भयो। अब बाँकी समाचार। पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित पत्थरी उर्लाबारी बीचको सडक खण्डमा खाल्जा खुल्जीको मर्मत नहुँदा दैनिक दुर्घटना बढ्दै गएको छ। मोरङको उर्लाबारी नगरपालिकामा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको पत्थरी उर्लाबारी बीचको सडक खण्ड 6-7 महिनादेखि पिच गरिएको ठाउँमा भएका खाल्जा खुल्जी नपुर्दा सवारी र यात्रुहरूले शास्ति बिहोर्दै आउनु परेको छ। एक रिपोर्ट। पूर्व पश्चिम महेन्द्र राजमार्ग स्थित पत्थरी उर्लाबारी बीचको सडक खण्डमा खाल्जा खुल्जीका मर्मत नहुँदा दैनिक दुर्घटना हुने गरेको छ। 7 महिना अघिदेखिको समस्या समाधानमा सम्बन्धित निकायले चासो नदेखाउँदा यात्रुहरू दैनिक दुर्घटनामा पर्ने गरेका छन्। खाल्जा खुल्जीकै कारण दुर्घटना हुँदा ठूलो क्षति हुने गरेको छ। दैनिक हिँड्ने चालकहरू यस क्षेत्रमा त्रासकै त्रासका बीच सवारी गुडाउनु परेको गुनासो गर्छन्। कहाँबाट कहाँ हिँड्नु? हामी यहाँ शेरपिरोडबाट पत्थरी हिँडेको, तर यो खाटाखुटीले गर्दाखेरि चाहिँ एकदम दुर्लभ। यो एक्सिडेन्ट हुने म्याक्सिमम 99% चान्सेस यही खाटाखुटीले गर्दा। तर प्राय बाइकहरूसँग एक्सिडेन्ट भइरहेको त्यही खाल्डाखुल्डीले नै गर्दा। योभन्दा लगभग 2 महिना अगाडि एकजना मान्छे एकदमै गम्भीर रूपमा यही खाल्टोको कारणले गर्दाखेरि घाइते भएको छ र हिजो मात्रै म पनि यही खाल्टोमा परेर बस्न सफल भएको छु। एकदमै धेरै जोगेर हिँड्नु होला र म फेरि पनि भन्छु, यो बाटोको यो जुन निकायले यो काम लिनु भएको छ त्यो निकायले चाहिँ एकदमै चाँडोभन्दा चाँडो यो गाडीको यो रोडको मर्मत गरियोस्। उक्त बाटो हुँदै दैनिक प्रदेश सरकारका सांसद मन्त्री र मुख्यमन्त्री हिँड्ने गर्छन्, तर उनीहरू सडकको यो दुर्दशा देखेर पनि नदेखे झैं गर्ने गर्दछन्। यता बाटो भत्किएकै क्षेत्र उर्लाबारी 3 मंगलबारेमा सडक विभागको कार्यालय छ, तर सडकको अवस्था न सांसदले देख्छन् न त सडक विभागले नै हेर्छ। कार्यालय परिसरमा सडक आसपास राखिने ठुल्ठुला बोर्ड र कार्यालयको अवस्था भने झारै झारले भरिएको र माकुराको जालै जालोले भरिएको छ। कार्यालय नामको मात्रै रहेको स्थानीय बताउँछन्। यो समस्या त अस्ति पानी पर्नुभन्दा अगाडिदेखिकै हो। पानी परेपछि अझै त्यही भइरहेको छ। अब यसको उर्लाबारी नगरपालिकाभरि चाहिँ अलिअलि काम सुरु गरेर यहाँ मङ्गलबारी देशकै मुख्य बाटोको अवस्था यस्तो हुँदासम्म पनि कुनै पक्षबाट चासो देखिएको छैन।
दैनिक हजारौंको संख्यामा गाडी गुड्ने बाटोको यो अवस्थाले स्थानीयहरू हरेक दिन जसो सडक दुर्घटनामा पर्ने गरेको बताउँछन्। यही बाटो भएर धेरै यातायात जिल्लाको सदरमुकाम विराटनगर र देशको संघीय राजधानी काठमाडौँ जाने गरेका छन्। यही बाटोमा ठाउँ ठाउँमा पटके कर र ट्राफिक चेकिङ हुन्छ, तर बाटोले भने मर्मतसम्म पाएको छैन। महिनौदेखि साना सवारी फस्ने खाल्डा खुल्टी हुँदासम्म तीनै तहका सरकार मौन भएका छन्। पछिल्लो 24 घण्टामा थप 781 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4712 जनाको नमुना परीक्षण गरिएकोमा 781 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। त्यस्तै 511 जना संक्रमण मुक्त भएका छन् भने देशभर 5775 जना सक्रिय संक्रमित रहेका छन्। अब पालो आर्थिक समाचारको। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्षका उम्मेद्वार निलहरी वास्तोलाले आफू निर्वाचित भएमा ट्रेकिङ व्यवसायीहरूको हक हितमा काम गर्ने बताउनु भएको छ। 29 गते हुने निर्वाचनका लागि अध्यक्ष पदमा निलहरी वास्तोलाले प्यानलसहित उम्मेदवारी मनोनयन पश्चात उहाँले ट्रेकिङ व्यवसायीहरूले खोजेको जस्तो नभएको भन्दै अहिले व्यवसायीहरूले चाहेको जस्तो टान बनाउने प्रतिबद्धता जनाउनु भयो। उहाँले 2 वर्षको कार्यकालमा टानको कार्यसमितिमा बसेर काम गरेको अनुभव र पर्वतीय पर्यटनमा 27 वर्ष काम गरेको अनुभवलाई ट्रेकिङ व्यवसायीहरूको हितमा लगाउन चाहेको बताउनु भयो। म के विश्वास दिलाउन चाहन्छु भन्नुहुन्छ भने मेरो 2 कार्यकाल टानको मेरो आफ्नो अनुभव र मेरो आफ्नो 27 वर्षको यो टुरिज्म क्षेत्रको यो पर्वतीय पर्यटनमा म पूर्व धनकुटा हिलेदेखि तपाईको पश्चिम ताक्लाकोटसम्मको मेरो हिँडाइ र मेरो फुटप्रिन्ट मैले छोडेको जुन मेरो अनुभव छ त्यो तपाईहरुको व्यवसायको हितमा म लगाउन चाहन्छु। टान नेतृत्वका लागि 2 प्यानल सहितको व्यवसायी समूह र एक स्वतन्त्र उम्मेदवारले मनोनयन दर्ता गराएका छन्। अध्यक्ष पदमा कमल सापकोटाको प्यानल सहित उम्मेदवारी मनोनयन हुनेछ भने बुद्धराज भण्डारीले अध्यक्ष स्वतन्त्र उम्मेदवारी मनोनयन दर्ता भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी कब्जामा रहेको युक्रेनी परमाणु ऊर्जा केन्द्रमा पुनः आक्रमण भएको छ। युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप बमबारी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। परमाणु केन्द्रमा गरिएको आक्रमणमा रुस र युक्रेन दुवैले एक अर्कोलाई आरोप लगाएका छन्। युरोपको सबैभन्दा ठूलो ऊर्जा उत्पादन केन्द्रको कार्यालय र अग्नि केन्द्रमा 10वटा प्रहार भएको युद्ध र दुवै पक्षले बनाएका छन्। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको बैठकमा आक्रमणबारे छलफल हुने भएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले घटनाले विपत्ति निम्त्याउन सक्ने बताएका छन्। अब पालो खेलकुद समाचारको। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा नियुक्त गरेका भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकर शनिबार नेपाल आउँदैछन्। यससँगै राष्ट्रिय क्रिकेट टोलीलाई केन्या भ्रमण गराउने पनि निश्चित भइसकेको छ। विभिन्न समस्या देखाउँदै पूर्व प्रशिक्षक पुबुदु दशनाईके बाहिरिसँगै नयाँ प्रशिक्षकका लागि चुनौती भने धेरै छन्। एक रिपोर्ट। पुबुदु दशनायकेले राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकबाट राजीनामा दिएपछि भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरलाई क्यानले मुख्य प्रशिक्षक बनायो। तर नेपाली क्रिकेटमा रहेका विभिन्न चुनौतीको सामना गर्न उनलाई त्यति सहज भने हुने छैन। किनभने प्रभाकर पहिलो पटक नेपालमा क्रिकेट प्रशिक्षक बनेर आएका छन्। पछिल्लो पटक नेपालले स्कटल्यान्ड भ्रमण गर्दा नेपाली राष्ट्रिय टिमले अपेक्षा गरे अनुसारको नतिजा निकाल्न सकेन। 4 खेल मध्ये 1 खेलमा मात्र सुखद नतिजा निकालेको नेपालले बाँकी 3 खेल गुमाएपछि विभिन्न कारणहरू केलाउन थालिएको छ। मुख्यतः टोलीमा एकजुट समस्या, ब्याटिङ समस्या बाहिरी सतहमा देखिन थालेका छन्। यससँगै एक दिवसीय मान्यता गुम्ने डर पनि त्यत्तिकै छ। यद्यपि प्रभाकरको प्रशिक्षणमा नेपाली क्रिकेट टिमले थप उचाइ प्राप्त गर्ने विश्वास रहेको छ। उहाँको अनुभव
वर्ल्ड वाइज पनि क्रिकेटमा राम्रो खेलाडी पनि हुनुहुन्छ, राम्रो कोच पनि हो। भर्खरै 2016मा ओडिआई नेसन जुन बेला पाएको थियो र T20 वर्ल्ड कप र वर्ल्ड कप क्वालिफाईको बेलामा जुन अफगानिस्तान थियो, उहाँ गएको बेलामा नै 2017मा चाहिँ टेस्ट मान्यता पाएको चाहिँ हाम्रो आँखाको अगाडि नै छ। प्रशिक्षक मनोज प्रभाकर शनिबार साँझ नेपाल आउँदैछन्। मनोजलाई सीमित स्रोत र साधनलाई अधिकतम प्रयोग गर्नुपर्ने पहिलो चुनौती रहेको छ। प्रभाकर जहाँ क्रिकेटका लागि कुनै पनि कंजुसाई नहुने अब्बल देश भारतका खेलाडी हुन्, जहाँ पूर्वाधारको कुनै कमी छैन, तर उनलाई नेपालमा भएको सीमित साधनको अधिकतम प्रयोग गर्दै विश्व स्तरमा प्रतिस्पर्धा गर्न योग्य टोली बनाउने चुनौती हुनेछ। अहिले टोलीमा नयाँ खेलाडीको वर्चस्व रहेको छ। टोलीमा अनुभवी खेलाडीहरू प्राय शून्य छन्। यही अवस्थामा क्यानका मिडिया म्यानेजर दुर्गराज पाठकले नयाँ प्रशिक्षकले युवा खेलाडीलाई समेट्दै अनुभव दिलाउने बताएका छन्। टिम त राम्रो टिम छ, ब्यालेन्स टिम छ हैन, यङ टिम छ हाम्रो, किनभने अहिले ग्रुपिङ गरेर टिम छ। किन केही सिनियर खेलाडीहरू भर्खरै रिटायरमेन्टको फेजमा गइरहनु भएको छ, टिम गइरहनु भएको छ। त्यसले अलिकति चाहिँ प्रेसर चाहिँ यङ टिम लगाइरहेको छ। यङ टिम त्यो लिन तयार छ र केही चाहिँ अलिकति अनुभवका कुराहरू अलिकति बढी पाओ कि भन्ने चाहिँ लागेको छ। र मेन त ब्याटिङमा यो अलिकति सुधार गर्नुपर्ने देखिरहेकै कुरा छ नि त हैन। ब्याटिङ नभएको होइन, तर हामी निरन्तर रूपमा चाहिँ एउटा चाहिँ रेगुलर चाहिँ पर्फर्मेन्सको लागि चाहिँ अलिकति चाहिँ त्यहाँ सुधार गर्नुपर्ने जस्तो देखिन्छ। घरेलु एक दिवसीय प्रतियोगिता पछिल्लो 2 वर्षदेखि आयोजना हुन नसक्दा नेपालको लगानी कुन स्तरको छ भन्ने प्रश्न देखिएको छ। नेपाल, ओमन, स्कटल्यान्ड, नेदरल्यान्ड्स, नामिबिया, अमेरिका र UAE-लाई एसोसिएटका शीर्ष टोलीका रूपमा लिइन्छ। तर लगानी र संरचनाको हिसाबमा नेपाल र ती देशको आकाश पातालको फरक छ। तत्कालका लागि नेपाली टोलीको बलिङ औसत भए पनि सबैभन्दा ठूलो कमजोरी ब्याटिङ देखिएको छ। नेपालले हार्ने प्राय सबै खेलको प्रमुख कारण कमजोर ब्याटिङ नै हुने गर्दछ। यसका अलावा नियुक्त हुन लागेका मनोज प्रभाकरलाई पूर्व प्रशिक्षकले दर्शाएको टोली भित्रको गुट उपगुटको अन्त्य गर्नुपर्ने अर्को चुनौती छ। मुख्य खेलाडी र युवा खेलाडी बीचको तालमेलको अभाव देखिन थालेको छ भने एक सदस्यले अर्को सदस्यलाई साथ नदिएको आरोप पनि खेलाडीमा नलाग्ने गरेको होइन। वरिष्ठ खेल पत्रकार निरञ्जन राजवंशीले पनि परम्परागत ब्याटिङलाई सुधार गर्नुपर्ने र ब्याटिङ केन्द्रित प्रशिक्षण निकै नै आवश्यक रहेको बताउँछन्। ब्याटिङ पहिलो चुनौती हो, त्यसलाई सुधार्न चाहिँ प्रशिक्षकले भूमिका खेल्नुपर्छ। बरु त्यसको लागि अरू ब्याटिङ प्रशिक्षकहरू मगाउने हो कि अथवा चाहिँ 2 दिवसीय 3 दिवसीय क्रिकेटहरू खेलाउने हो कि भनेपछि ब्याटिङ केन्द्रित उहाँले प्रशिक्षणमा ध्यान दिनुपर्छ पहिलो कुरा। प्रभाकरका लागि अर्को चुनौती प्राप्त एक दिवसीय अन्तर्राष्ट्रिय मान्यतालाई जोगाउनु पनि रहेको छ। थोरै समयमा धेरै काम गर्नुपर्ने अवस्था प्रभाकरको जिम्मा हुनेछ। विश्वकप क्रिकेट लिग 2 को शीर्ष 3 मा रहँदै एक दिवसीय विश्वकपको बाटो जीवितै राख्नु तथा 2024 को T20 विश्वकपमा नेपालको स्थान बनाउनु पनि प्रभाकरका लागि अर्को प्रमुख चुनौती हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनलाई आकांक्षीको व्यवस्थापन गर्न सकस, शीर्ष नेताहरूको व्यवस्थापनमा देखियो जटिलता, आन्तरिक तयारीपछि निष्कर्षमा पुग्ने दलहरूको तयारी। आज जनै पूर्णिमा, रक्षाबन्धन, राखी बाँध्ने र क्वाटी खाने परम्परा आफन्त र प्रियजनसँग खुसी साट्दै मनाइयो। काठमाडौँ सहित देशका विभिन्न सहरमा गाई जात्रा पर्व रौनक। सरकारद्वारा मिटर ब्याजी अपराध नियन्त्रण गर्न कार्यदल गठन, पीडितहरूसँग गृह मन्त्रालयले थाल्यो वार्ता, उधारो सम्झौताले आजित भएको सङ्घर्ष समितिको गुनासो। रुसी कब्जामा रहेको युक्रेनी परमाणु ऊर्जा केन्द्रमा पुनराक्रमण, रुस र युक्रेनले लगाए एक अर्कालाई आरोप, विपत्ति निम्त्याउन सक्ने राष्ट्रसङ्घको चेतावनी। र नवनियुक्त राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मनोज प्रभाकर भोलि नेपाल आउँदै सीमित स्रोत र साधनको प्रयोगमा विश्व स्तरमा प्रतिस्पर्धा गर्न योग्य टोली बनाउने चुनौती। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।